दर्शकबिन डरलाग्दो यो देखिँदैछ लासको दृश्य, राति काल झाँक्री, यो 12 बजे 1 बजे राति यस्तो घनश्याम जङ्गलमा के गर्दैछन् त? वास्तविकता कुरा बुझ्नको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यहाँ हामीलाई आफैलाई डर लागिसकेको छ, यो लास जस्तोमा राति भूतले मलाई बोलायो भनेपछि भूत मस्यान भनेको के रहेछ त भन्ने कुरा यो भिडियोमा देख्नुहुनेछ। के हो, बाँसको लास हो कि यो के हो यति राति? म त बाबु लास हुँ है। भूतले यहाँ यहाँ माथि भूत छ, भूत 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 भूत। यो सुनसान जङ्गलमा काल झाँक्री के गर्न आयो त? किन भापत मलाई आत्माले विश्वास नगरोस् बाबु, जो जोलाई यसरी किचकण्डीको कुनै पनि अवतार परेर आओस् बाबु, जङ्गली लागेर आओस्, तर डक्टरले निको पार्दैन, म निको पार्छु, आओस् एकदमै एकदमै। मैले ग्यारेन्टी साथै भन्छु, म त्यो जो जुन जङ्गली लागेको निको भएर आओस् बाबु, कुनै पनि भन्छ भने हात खुट्टा अपङ्ग भएको कुनै आत्माले एकदम सताएर गएको, कुनैलाई चाहिँ ज्वरो आउने, टाउको दुख्ने, रिङटा चल्ने, कसैलाई चाहिँ हात खुट्टा खाने कटकटी, कसैलाई जङ्गलीले मुर्छा पार्ने, कसैलाई चाहिँ बाबु भन्छस् भने गट्टै पराएर लडाउने, कहिले त बाबु भन्छस् भने एकदमै नाजुक अवस्थामा पुगेर चाहिँ लास्ट भएर कसैले भूत अकालमा गएर कसैको घरमा भर्खरै मरेका छन् भने त्यो लगेर आत्मालाई एकदम शान्ति गराएन भने मान्छेले विश्वास गर्दैन, त्यो मान्छेको आत्मा एकदम बलिबन्धन हुन्छ, कहिले पनि यसलाई कहिले पनि रात दिन त्यसलाई खिताको काम पुग्दैन, कहिले पनि त्यसलाई भाउ चढेर हिँड्नुपर्छ, जङ्गलीले मुर्छा पार्छ। यसरी नै भएर हिँड्नुपर्छ बाबु, मैले भनेको बाबु, जङ्गलीबाट मुर्छा पर्ने लड्ने, कहिले बाबु कसैको बाबु हात खुट्टा नलाग्ने, कसैको बाबु भन्छस् भने कसैलाई आत्मा एकदम भुएर आउने, कसैलाई आत्मा बौलाउने, छटाउने, कसैलाई अनि मन्त्र लाएर बाबु यसरी नै अस्म कर्म भएर जाने भनेर सबै निको बात गाउँ। यो 12 बजे राति आउनुको कारणले के बिरामी भएर आउनुभएको? म त बाबु भन्छ नि, हामी त बाबु चारे किल्ला चारे हिँड्ने, चारे माझे चारे छोरा, यहाँ त निठेकातिर त जाग सारा झाग माँगेन, काली जग्गा कालीमा सम्झकै दिन हिँड्ने डुल्ने भूमि नागै, मेरो सत्य दिँदा मिलाए हेर बाबु, आज म यहाँ भन्छ भने यहाँ धेरै कष्ट बिमारीले एकदम त्यहाँ दाउरा घाँस जङ्गल आउँदाखेरि यहाँ मुर्छा परी लडी, कहिले छोरी मान्छे, कहिले छोरा मान्छे आत्मा गोही, मलाई 2-4 दिनमा
यसै Oh my god, kya ho raha hai? Ram ram. Oh. Kya? Oh. सुकिनु अहिले चाहिँ 12 बजे रात यहाँ च्यानमा जो देखिराख्नु भएको छ यहाँ चाहिँ एकजना मान्छे निको हुन्छ भनेर चाहिँ च्यानमा आउनुपर्ने भएको छ यो कहाँको हो भन्ने कुराहरू यो घनश्याम जंगल एउटा ठुलो जंगलको बीच मलाई खान्छु तँलाई दुनियाँ महा महो महा महे हे दनमा कहाँ हिँड्ने महो हिँड्छु डुल्छु खेल्छु आहा ओहो मलाई यहाँ बच्चा अब मुक्ता गर्दी दे हे बाबु मह हे यसै हे मुक्ता बाह मेरो जुत्ता मलाई उमै अमै अमै मलाई पछाडिसम्मलाई खान्छ जा
नेपालको झन् काल झाँक्रीको चाहिँ एउटा अचम्मको चमत्कार छ तिनीहरू छ काल झाँक्रीले त्यहाँ त पुरै डर देखाउनु भयो भने त भाग्छ अब अब डर लागिसक्यो सर एकजना बिमारी यहाँ निको हुन्छ भन्ने बित्तिकै सर पछाडि भुतो भुताको पछाडि भुतो भुतो पछाडि भुत आएछ भुत भुत भुतो के अहिले यसमा आयो यता नि आज भुत यता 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 गयो दुधको दुध पानीको पनि त्यही भएर चाहिँ आज हामी च्यानमा आउँदैछौँ काल झाँक्रीले भत बजाइदिनु पऱ्यो यो सबै कुराहरू आज चाहिँ काल झाँक्री चाहिँ यो जङ्गलमा आएको छ एकजना बिमारी यो के हो बाँसको लास हो कि यो के हो यति राति भुत भुज भुज यहाँ यो 12 बजीको रातमा थियो काल झाँक्री पानी त्यो हो यसलाई गर्ने ओजा बिजुवा छैन भन्छ मोरी सको भन्छ हो कि होइन अब मलाई दिँदै गाई होइन भने दिन्न दिन्न भन्छ बाबु हेर बाबु यसो कुनै अङ्ग भङ्ग रोका गरी दियो भन्छ कालो
अनि रात मात्रै राम्रो हुन्छ भन्छ।